मसी तथा नमस्ते प्रियहरू। आज तपाईँको सामुन्ने फेरि पनि परमेश्वर वचन उत्साह लिएर आएको छु। येशू ख्रिस्टमा मात्र उद्धार र मुक्ति सम्भव छ। येशूमा मात्र उद्धार र मुक्ति सम्भव छ भन्ने विषयमा धर्मशास्त्रबाट परमेश्वर वचनबाट उत्साह दिँदैछु, बोल्दैछु। प्रियहरू, अन्त्यसम्म यो भिडियो हेरिदिनु होला। कस्तो लाग्छ कमसेकम कमेन्ट गर्नु होला। तपाईँलाई मेरो यो च्यानलमा स्वागत छ। धन्यवाद। गॉड ब्लेस यू, वेलकम, थ्याङ्क यू, गॉड ब्लेस यू, गॉड ब्लेस यू। आउनुहोस् प्रियहरू, यो समय हामी हेर्नेछौँ यूहन्ना 3को 15देखि 19 खण्डबाट पढ्दै सुरु गर्नेछौँ। यूहन्ना सुसमाचार यूहन्ना 3को 15देखि 19। 15 जसले यसु ख्रिस्टमाथि विश्वास गर्छ त्यसले अनन्त जीवन पाउँछ। आमेन। यहाँ लेखिएको छ प्रियहरू, जसले यसुको नाममा, यसु ख्रिस्टको नाउँमा विश्वास गर्छ, यसुलाई ग्रहण गर्छ, आफ्नो पापहरूबाट पश्चाताप गर्छ, फर्कन्छ र आफ्नो जीवनलाई प्रभुमा सुम्पन्छ अनि प्रभु यसुलाई आदर गर्छ, प्रभु मालिक भनेर ग्रहण गर्छ, उद्धारकर्ता मुक्तिदाता भनेर ग्रहण गर्छ, विश्वासद्वारा ग्रहण गर्छ, त्यसले अनन्त जीवन पाउँछ अर्थात् स्वर्ग प्राप्त गर्छ। त्यो नाश हुने छैन भनेर लेखिएको छ। आमेन। यो निश्चित कुरा हो प्रियहरू, यो साँचो कुरा हो। 16 किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले एकमात्र पुत्र यसु ख्रिस्टलाई दिनुभयो, उहाँलाई पठाउनु भयो ताकि उहाँमाथि यसु ख्रिस्टमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, नरक नजाओस्, तर त्यसले अनन्त जीवन पाओस् अथवा स्वर्ग प्राप्त गरोस्। अनन्त जीवनको अर्थ स्वर्ग पनि हुन्छ। नाश नहुने जीवन, अमर जीवन, ईश्वरसँग रहने जीवन, खुसी र आनन्दको जीवन, आत्मिक जीवन भन्ने बुझिन्छ। हालेलुया। प्रियहरू, परमेश्वरले यो संसारलाई भएका मानिसलाई यति धेरै प्रेम गर्नुभयो, यति धेरै प्रेम गर्नुभयो कि उहाँले एकमात्र पुत्र यसु ख्रिस्टलाई पुत्र यसुलाई पठाउनु भयो। अनि यसो कि 2021 वर्षका संसारमा आउनुभयो, अवतार लिएर इन्कार्नेसन भएर आउनुभयो। अनि उहाँ परमेश्वर पुत्र हुनुहुन्थ्यो, उहाँ आत्मा हुनुहुन्थ्यो, उहाँ वचन हुनुहुन्थ्यो, उहाँ जीवन हुनुहुन्थ्यो। अनि उहाँ मानिसको शरीर लिएर आउनुभयो। किनभने मानिसलाई भेट्नको लागि मानिसहरू आउनु पऱ्यो, मानिसलाई बुझाउन सिकाउन मानिसहरू आउनु पऱ्यो। कमिलाको अगाडि जानलाई कमिला जानुपर्छ, बाघको अगाडि बाघ जानुपर्छ, भाषा बुझ्दैन। त्यसरी मानिसलाई एउटा ईश्वरको पुत्र, ईश्वर मानिस भएर आउनु आवश्यक थियो। उहाँ आउनुभयो, त मानिसलाई सिकाउनु भयो। उहाँको जन्म अलौकिक छ। कुनै विवाह गरेको स्त्रीबाट होइन, विवाह नगरेको स्त्रीको पेटमा स्वर्गबाट ज्योति आएर स्वर्ग पवित्र आत्माको शक्ति गर्नु भएको कुराहरू पाउँदछौँ। भविष्यवाणी बोल्दै बोल्दै आएर पुगेको छ। अनि अन्तिममा यसो आउनुभयो, बाटो देखाउनु भयो, हामीले सिकाउनु भयो। अनि उहाँ अन्तिममा कुसमा चाँडिनु भयो, गाडिनु भयो, उहाँ मारिनु भयो, मानिसको पापहरू धुन, अधर्महरू मेट्न, कर्कटेका दागहरू, सोचका दाग, सुनहरू सोचका दाग, हाम्रो बानीका दाग, मुरीपजामा बानी परेका दागहरू मेटालाई बलि बगाउनु भयो। अनि गाडिनु भयो र मारिनु भयो। 3 दिनपछि जीवित भएर उठ्नुभयो, बौरी उठ्नुभयो, पुनरुत्थान हुनुभयो। मृत्युलाई पापलाई सबै कुरालाई जित्नुभयो उहाँले। अनि उहाँ स्वर्ग चले जानुभयो। अहिले पिताको दाहिनेपट्टि हुनुहुन्छ प्रियहरू, स्वर्गमा हुनुहुन्छ। फेरि अब मर्नको लागि होइन, बाटो खोलिदिनु भने बाटो खोलिसक्नु भयो। दुईचोटि यसो मर्नुहुन्न। अब विश्वास गर्नेहरूलाई, धर्मीहरूलाई, रगतले धोइएकाहरूलाई, पवित्र जनहरूलाई लिन आउनुहुनेछ न्यायको दिनमा। आमेन। किन जसले यसो ख्रिस्टलाई विश्वास गर्छ, परमेश्वरले दिनुभएको प्रथम उपहार यसो हुनुहुन्छ। पिता परमेश्वरले, संसारका सृष्टिकर्ताले आफ्नो पुत्र यसो ख्रिस्टलाई उपहारको रूपमा उद्धार दिने, मुक्ति दिने, स्वर्ग पुर्याउने, बाटो देखाउने, निको पार्ने, शान्ति दिने, सफल तुल्याउने एउटा व्यक्ति यसो हुनुहुन्छ। दिनुभयो। जसले उहाँलाई भेटाउँछ, जसले उहाँलाई विश्वास गर्छ, आफ्नो पापबाट फर्कन्छ, ग्रहण गर्छ, जीवनको मालिक बनाउँछ नि, त्यसले चाहिँ के पाउँछ? नाश हुने छैन, अनन्त जीवन अथवा स्वर्ग प्राप्त गर्नेछ। आत्मामा शरीरमा मरे पनि आत्मा मर्दैन। शरीरको जन्म, हाम्रो जन्म दुईवटा हुन्छ, एउटा शारीरिक जन्म, एउटा आत्मिक जन्म। शारीरिक जन्म भएको मान्छे स्वर्ग जाँदैन। तर शरीरमा जन्मेर फेरि आत्मा जन्मियो भने, यसलाई ग्रहण गऱ्यो भने मात्रै मालिक मान्यो भने मात्रै अर्को जन्म हुन्छ, आत्मिक जन्म। त्यो आत्मिक जन्म भएको मान्छे मात्रै न्यायको दिनमा न्यायबाट उम्केर स्वर्गबाट उम्केर स्वर्ग जाने यसो त्यो बाटो यसो हुनुहुन्छ, यसो लानुहुन्छ प्रियहरू। अनि मानिसको जन्म आत्मिक शारीरिक जन्म र आत्मिक जन्म छ। शारीरिक मृत्यु र आत्मिक मृत्यु छ। शारीरिक मृत्युले मान्छे मर्नै पर्छ, तर आत्मिक मृत्यु भनेको हाम्रो आत्मा कहिले मर्दैन। शरीर र आत्मालाई छुट्टिनुलाई मर्नु भन्छ। जब मान्छेको शरीर छुट्टिन्छ आत्माबाट, त्यो आत्मा चाहिँ यसुलाई ग्रहण गरेको छ, मुक्ति पाएको छ, पापको क्षमा पाएको छ, यसो गरेर धोइएको छ भने त्यो आत्मा स्वर्ग जान्छ, यसो लानुहुन्छ, अनन्त जीवन स्वर्ग लानुहुन्छ। त्यहाँ जन्म मृत्यु हुँदैन, त्यहाँ आत्मा बुढो हुँदैन, त्यहाँ अमर जीवन हुन्छ, ईश्वरसँग आनन्द सुनको सहरमा रहन्छ भनेर बाइबलले भन्दछ। तर यसोलाई ग्रहण नरिकन मऱ्यो, पाप क्षमा नपाइकन मऱ्यो, उद्धार नपाइकन मऱ्यो, जीवनको किताब स्वर्गमा त्यहाँ नाम नलेखिकन मऱ्यो भने शरीर मरेपछि आत्मा नरकमा जान्छ भनेको छ। त्यहाँ नरकमा जानु झन्डुलाई भन्छ बाइबलले, दोस्रो मृत्यु भन्छ। त्यो मृत्युबाट उम्कने उपाय छैन। यदि यसोलाई नचिनिकन ग्रहण नगरी मरेको छ भने बाइबलले भन्छ। प्रियहरू, जिउँदो हुँदा नै, यो जीवन छँदा नै, यो शरीर ढल्नु अगाडि नै
खाँचो परमेश्वरलाई, खाँचो प्रवेशलाई ग्रहण गर्नु, स्वीकार गर्नु, पापको क्षमा माग्नु, उद्धार पाउनु चाहिँ अत्यन्त अप्ठ्यारो छ भनेर बाइबलले भन्दछ। ईश्वरले भन्नुहुन्छ यो कुरा म भन्दैछु। आमेन। ठिक छ। बाइबलले स्पष्ट भन्छ येशू ख्रीष्टलाई परमेश्वर पुत्र छोरालाई पठाउनु भयो, दिनुभयो, उहाँलाई विश्वास गर्ने कोही पनि नाश हुने छैन, र उहाँलाई विश्वास नगर्ने अलरेडी नाश भएको छ, अलरेडी नाशमा छ, नाश हुनेछ, स्वर्ग जाने छैन, ऊ नरकमा पर्नेछ, भूतको राज्यमा पर्नेछ, अन्धकारमा पर्नेछ, जिन्दगीभर दुःख पाउने भनेको छ। यो आफ्नो कुरा गरेको मैले सरी होइन प्रियहरू। खतरा, किनकि परमेश्वरले संसारलाई दोषी ठहराउनु भने पुत्र येशूलाई संसारमा पठाउनु भएन, तर पुत्र येशूलाई के अरे तर संसारका मानिसहरू संसार येशू ख्रीष्टको बलिदान रगत भएको नाम वचनद्वारा यसको नगर उद्धार पाओस्, मुक्ति पाओस्, पापको क्षमा पाओस् र उसको आत्मा अनन्त जीवनमा स्वर्गमा जाओस् भनेर परमेश्वर पिताले पुत्र येशूलाई पठाउनु। यो पापले भरिएको, दोषले भरिएको है, घमण्डले भरिएको, लोभले भरिएको संसारमा यसुलाई पिता गर्नुभयो ताकि मानिसले पाप भए नष्ट गरेर भने मार्न आउनुभएको होइन, तर मापी दुष्ट घमण्डी लोभी लुच्चाहरूलाई मानिसहरूलाई बचाउनका निम्ति प्रियहरू अनि उहाँ यस संसारमा पिताले पठाउनु भयो, रगत बगाउनु भयो, उहाँ गाडिनु भयो, उहाँ मारिनु भयो, बौरी उठ्नुभयो अनि सबै जानुभयो। पिताको दाहिनेपट्टि स्वर्गमा हुनुहुन्छ। त्यो येशूलाई पठाउनु भयो। जसले येशूलाई विश्वास गर्छ त्यो नाश हुने छैन, तर येशूलाई विश्वास गर्दैन त्यसको शरीरमा बाँच्ला, आफ्नो शरीरमा फेरि आत्मामा मर्छ नि, शरीर मर्छ नि, फेरि त्यसपछिको अर्को जीवन पाउँदैन। यो जीवन पाउने मात्रै अर्को जीवन नरकमा पर्छ, मृत्युमा पर्छ। त्यसले भने नाश विश्वास नगर्ने अलरेडी नाशमा परिसकेको छ। त्यस कारणले यस संसारमा नाश पार्न आउनुभएको होइन, तर बचाउन, बाटो देखाउन आउनुभएको। एक समय कुरा प्रिय मित्र, एक समय कुरा अनि मेरो एकजना साथी चाहिँ पौडी खेल्न जानुभएछ नदीमा। पौडी खेल्दा मलाई खोलाले बगाएको छ गरी अनि उहाँले चाहिँ बचाऊ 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 भनेर चाहिँ भन्नुभएछ। अनि अर्को एउटा मान्छे चाहिँ आएर बचाउन खोजेछ उहाँलाई, अनि हात देऊ भनेर बचाउँछु भने तान्न खोजेर हात नदिनु, बचाउ चाहिँ भन्ने हात नदिनु। अनि पछि त्यो व्यक्तिलाई एउटा मुढामा ठोकिएर चाहिँ उहाँ कसरी चाहिँ बाँध्नुभयो अनि पछि साथीले बचाउनु भयो। प्रियहरू, बचाऊ त भन्नु राम्रो, तर बचाऊ भन्दा साथदेखि बचाउन कोही आइरहेको छ भने हात दिनु पऱ्यो नि, अनि मैले बचाउँछु। त्यसै गरी येशू ख्रीष्ट संसार बचाउन आइसक्नु भएको छ। मान्छे पापले घमण्डले लोभले भरिएर आज बचाउ भन्ने अवस्थामा छन्, तर के हामीले येशूलाई हात दिएका छौँ कि येशूको आवाज सुनेका छौँ कि आफ्नो पापहरूको प्रस्ताव गरेका छौँ कि हाम्रो जीवनका मालिक उद्धारकर्ता येशूलाई स्वीकार गरेका छौँ? यदि गरेका छौँ भने हामीले येशूलाई हात दिएका छौँ। स्वीकार नगर्ने, विश्वास नगर्ने, पापै रमाउने, पापै हराउने हो भने हाम्रो मुक्ति गुम्छ, स्वर्ग गुम्छ। प्रिय एउटा भनाइ छ, बाँसको हलो हुँदैन बन्दैन, पापीको भलो बन्दैन हुँदैन, पापीको भलो हुँदैन, बाँसको हलो हुँदैन, पापीको भलो हुँदैन। त्यसले ईश्वरलाई विचार गर्ने हरेक व्यक्तिलाई बाइबलले पापी छ भन्छ। अनि त्यो पापीहरूलाई ईश्वरको हात छ, येशूको हात छ। कुखुरा र बोकाको रगत बगाएर रङ्ग काटेर मान्छे पाप्छ हुने होइन। मान्छेले पाप गरेको छ, मान्छे नै मर्नुपर्ने हो, मान्छेलाई मार्नुपर्ने हो, तर परमेश्वरले मार्नु भएन। अनि पुत्र येशू ख्रीष्टलाई मानिसका सारा मानिसका पापहरू बोकाएर पाप बनाउनु भयो, उसको टाँगिएर पाप बोकेर मर्नुभयो, काडिनु बन्डु नरक जानुभयो, नरकबाट उठेर आउनुभयो, मृत्यु जितेर आउनु मृत्युलाई। अब यसोलाई विचार गरेर हरेक मानिसले मृत्यु नभएको, नरक नजाओस्, स्वर्ग जाओस्, उद्धार बाटेर आउनुभएको विश्वास यसोको आयकारितामाथि हामीले विश्वास गर्दा सिधै उद्धार बुद्धि पाइन्छ। हामीले उद्धार बुद्धि सिधैमा हौ, स्वर्ग सिधैमा हौ, तर कसैले मूल्य तिरिदिएको छ, तिर्दिएको थियो यसो हुनुहुन्छ। उहाँको मूल्य तिराइ विश्वास गरिन्छ नि, यसको नाममा पाप क्षमा मागेर बल्ल उद्धार पाइनेछ, स्वर्ग प्राप्त हुनेछ। आमेन। त्यही गर्दा प्रियहरू, जसले येशू ख्रीष्टमा विश्वास गर्छ त्यो दोषी ठहरिँदैन, तर यसमा विश्वास नगर्ने हरेक दोषी ठहरिसकेको छ। विश्वास नगर्ने अघि नै दोषी ठहरिएको छ, किनभने उसले परमेश्वरका एकमात्र पुत्र येशू ख्रीष्टको नाममा विश्वास गरेकै छैन। परमेश्वरको आज्ञा के हो भने, पिताको आज्ञा के हो भने पृथ्वीका हरेक मानिसहरूले मगर पुत्र येशू ख्रीष्टमाथि विश्वास गरून्, उद्धार मुक्ति पाउन्, येशूलाई विश्वास गरून्, ग्रहण गरून्, पापको क्षमा पाउन्, नाम स्वर्गमा लेखाउन्, जीवन पुस्तकमा न्यायको दिनमा खडा भएर मैले परमेश्वरलाई विश्वास गरेको छु, मैले प्रभु येशूलाई आदर गरेको छु, मैले आफ्नो पापको क्षमा मागेको छु, म पहिलो जीवन भन्न सक्नुपर्छ। सक्यो भने के हुन्छ? नरकमा फ्यालिन्छ। यही गर्दा प्रियहरू, आज तपाईँले मलाई चुनौती छ कि हामीले परमेश्वर पुत्र येशू ख्रीष्टमाथि विश्वास गरेका छौँ, ग्रहण गरेका छौँ कि हाम्रो पापको क्षमा मागेका छौँ? यसको त पर्फेक्ट बलिदानको रगतले हामी धुनेछ, पवित्र रगतले। छैन भने हामी न्यायमा नरकमा पर्ने सम्भावना हुनसक्छ।
अनि समय हुँदैन विचार गरौँ न, पापबाट फर्कौँ र जीवन प्रभु सुम्बौँ र अनन्त स्वर्गमा जान तयार हौँ। किन सबैजना बाटो यीशु हुनुहुन्छ, यीशु ख्रीष्ट हुनुहुन्छ। म धर्म होइन ईश्वरसँगको सम्बन्ध रिलेसन गर्ने व्यक्ति हुनुहुन्छ, ईश्वरको सम्बन्ध हो यो प्रियहरू। अनि विश्वास गर्ने जसले यीशु ख्रीष्टमा विश्वास गर्छ त्यो दोषी ठहरिँदैन, त्यो न्याय पर्दैन, त्यो दण्डी हुँदैन, नरक जाँदैन, तर स्वर्ग जान्छ, उद्धार पाउँछ, मुक्ति पाउँछ। तर जसले यीशुलाई विश्वास यीशु ख्रीष्ट नै प्रभु परमेश्वरका पुत्र हुँदा विश्वास गरेको छैन त्यो दण्डित हुनेछ, त्यो नरकमा पर्नेछ, त्यो नाश हुनेछ, त्यो फरकै पर्दैन। 18 जसले फैसला चाहिँ यो ज्योति संसारमा आएको छ, ऊ ज्योति यीशु हुनुहुन्छ, यस संसारको ज्योति हुनुहुन्छ, ब्रह्माण्डको ज्योति हुनुहुन्छ। अनि उहाँको मुखको वचनले सारा स्वर्ग पृथ्वी ताराहरू बने, अनि उहाँ चाहिँ त्यो ज्योति हुनुहुन्छ। उज्यालो सूर्यलाई भनेको सूर्यमा त्यो सृष्टि हो, सूर्यलाई पुज्ने होइन, सूर्यलाई बनाउनेलाई पुज्नु पर्यो। ढुङ्गा माटो मूर्तिलाई होइन, रुख बिरुवालाई खोला नालालाई होइन, त्यसलाई बनाउनेलाई पुज्नु पर्यो। बनाउने व्यक्ति यीशु ख्रीष्ट हुनुहुन्छ, जीवित परमेश्वर हुनुहुन्छ, सृष्टिकर्ता हुनुहुन्छ, राजाका राजा हुनुहुन्छ, प्रभुका प्रभु हुनुहुन्छ, सबै देवभन्दा महान परमेश्वर हुनुहुन्छ। हालेलुया। बाइबलले भन्छ यो फैसला चाहिँ यो कि ज्योति संसारमा उज्यालो संसारमा आएको छ, तर मानिसहरूले ज्योतिभन्दा यीशु ख्रीष्टलाई भन्दा अन्धकारलाई रुचाए, पापलाई रुचाए, अधर्मलाई रुचाए, घमण्डलाई रुचाए, लोभलाई रुचाए। एक दिन काम दुष्ट थिए। हरेक कामबाट थाहा हुन्छ मानिस धर्मी हो कि पापी हो, हरेक उसको बोलीबाट थाहा हुन्छ, व्यवहारबाट थाहा हुन्छ कि मान्छे कस्तो भनेर। मेरा प्रियहरू, परमेश्वर विश्वास नगर्ने हरेक मानिस पापमा छ, मृत्युमा छ, नरकमा छ, दुष्टात्माको अधीनतामा छ, अलरेडी नरकमा छ। जीवन स्वर्गमा सरेकै छैन। त्यसो जीवनलाई स्वर्गमा सार्ने हो भने जुदो हुँदैन, खानुपर्छ, मैले सार मिल्दैन। त्यो भनेको ग्रहण गर्नु, त्यो स्वर्गबाट आयो, त्यो स्वर्गमा गयो, त्यो व्यक्ति यीशु हुनुहुन्छ, त्यो व्यक्तिलाई ग्रहण गर्नु, विश्वास गर्नु, ओ पापहरू क्षमा माग्नु कुराको बलिदानद्वारा नाम स्वर्गमा सार्नु काम गर्नुपर्छ, अनि मात्रै स्वर्ग पुग्न सक्छ भविष्यमा। हाम्रो आत्माको जीवन प्रियहरू अनि मात्रै त्यहाँ सुगाउनेछ। ज्योति संसारमा आएको छ, फैसला चाहिँ यो ज्योति संसारमा आएको छ। ज्योतिभन्दा मानिसहरूले बरु अन्धकार रुचाए, तिनीहरू कामहरू दुष्ट थिए। आमेन। ठिक छ। दुष्ट काम गर्ने रुधिमा आउँदैन, बाइबलले भन्छ। दुष्ट कामहरू गर्न छोड्ने मानिस जेलमा आउँछ भनेको छ। ओ हालेलुया प्रियहरू। अनि मर्कुस 2:10 भनेको छ, यीशु ख्रीष्टलाई, परमेश्वरका पुत्रलाई पृथ्वीमा मानिसहरूको पाप क्षमा गर्ने अधिकार पिताले दिनुभएको छ। प्रियहरू, किनभने सारा सृष्टिका मालिक यीशु हुनुहुन्छ। सबै सृष्टिले यीशुको आँखामा घुँडा टेक्नुपर्छ, लेखा दिनुपर्छ, हिसाब बुझाउनुपर्छ। एक दिन त्यो समय आउँदैछ। यीशु ख्रीष्टलाई सारा मानिसहरूको पाप क्षमा गर्ने अधिकार पिताले दिनुभएको छ। अनि जसले पाप क्षमा गर्न सक्छ त्यसले न्याय गर्न सक्छ, जसले पाप क्षमा गर्न सक्छ त्यसले स्वर्ग लान पनि सक्छ, जसले पाप क्षमा गर्न सक्छ त्यसले नरकमा फाल्न पनि सक्छ। अधिकार छ कि हामीले पाप क्षमा पाएँ भने यीशुमा मात्रै उद्धार बुद्धि हामी पाउन सक्छौँ। प्रियहरू, त्यही कारण यो कुराहरू हामीले बुझ्दै छ। र प्रिय मित्रहरू, प्रेरित 4:12 यही भन्छ है। प्रेरित 4:12 के भन्छ भने, प्रेरित 4:12 के भन्छ भने, स्वर्गमुनि पृथ्वीमाथि उद्धार र मुक्ति केवल येशूको नाममा मात्र छ। अरू कुनै देवताको नाम, मान्छेको नाम भनेको छैन। एउटै नाम दिएको स्वर्गबाट, त्यो नाम येशू नाम हो। येशू ख्रीष्टको नाम मात्रै मानिसले पापको क्षमा, उद्धार र मुक्ति पाउन सक्छ, स्वर्ग प्राप्त गर्न सक्छ यसको नामद्वारा मात्रै। यसैले भन्नुभयो स्वर्ग र बाटो सत्य र जीवन भन्यो। योना 14:6 यसरी भन्नुभयो, बाटो सत्य र जीवन, स्वर्ग जाने बाटो, सत्य परमेश्वर, जीवन लिने येशू हुनुहुन्छ। येशू ख्रीष्टको नामद्वारा मात्रै प्रिय मानिसले उद्धार, मुक्ति र स्वर्ग प्राप्त गर्न सक्छ। अरू कुनै नामबाट पाउने छैन, किनभने स्वर्गमुनि पृथ्वीमाथिको नाम दिएकै छैन स्वर्गबाट पिताले। त्यो नाम दिएको छ भने एउटा नाम दिएको, त्यो नाम येशू नाम हो। यो नाममा अरू घुँडा टेक्नुपर्छ, अहिले आफ्नो पापको क्षमा पाउनै पर्छ, क्षमा माग्नै पर्छ, यसलाई ग्रहण गर्नै पर्छ, मुक्तिदाता भने मान्नै स्वीकार्नै पर्छ, अनि मात्रै त्यो नाम स्वर्गमा जीवनको किताबमा लेखिएको हुन्छ र उद्धार पाउनेछ, मुक्ति पाउने, स्वर्ग प्राप्त गर्नेछ। आमेन। त्यसमा झुकिनु हुँदैन प्रिय, स्पष्ट छ। त्यसले गर्दा प्रिय मित्रहरू, पहिलो योहन्ना 5:12 भन्छ, पहिलो योहन्ना 5:12 भन्छ बाइबल धर्मशास्त्रमा, जोसँग परमेश्वरका पुत्र येशू ख्रीष्ट हुनुहुन्छ, उहाँको आत्मा छ, जतिसँग परमेश्वरका पुत्र येशू ख्रीष्ट अनि उहाँको वचन, उहाँको आत्मा छ, त्यही त जीवन छ। जोसँग परमेश्वरका पुत्र येशू हुनुहुन्न त्यसको जीवन छैन, त्यो मृत्युमा छ, त्यो नरकमा परेको छ अलरेडी हो। पृथ्वीमा छ अहिले केही समय, मरेपछि धनुको आफ्नो नरकमा पर्छ। आत्मा मर्दैन, आत्मा त कहिले मर्दैन। कि स्वर्ग जान्छ शरीर मरेपछि, कि जान्छ नरकमा। नरक गयो भने त्यहाँ के दोस्रो मृत्यु थियो, त्यहाँ पीडा, दुःख, आगो, अन्धकार हुनेछ।
धर्म गरी कर्म गरी पूजा पाठ दान तीर्थ नरकमा भन्दै जसलाई पुज्यो नि त्यही पुजेको व्यक्ति भूतहरूले चाहिँ झिरले हानेर चाहिँ होइन तातो तिर झिरले हान्ने आगोमा तेलमा डुबाउने किराले हात टोक्ने अन्धकार धुवा पानी खान नपाइने हाहा खिची गर्ने हुनेछ। जो मानिसले यसो ख्रिस्टलाई जीवनको मालिक बनाएको छ, पापको क्षमा पाएको छ, यसो ख्रिस्टलाई भेटाउनु नै ठुलो तीर्थयात्रा गर्नु हो, मोक्ष प्राप्त गर्नु हो, जीवन प्राप्त गर्नु हो, मृत्युबाट जीवनमा सर्नु हो। त्यसले गर्दा प्रियहरू यसो ख्रिस्ट जीवन मृत्युलाई जित्ने व्यक्ति, नरकलाई जित्ने व्यक्ति यसो ख्रिस्ट मात्रै हुनुहुन्छ। उहाँ मात्रै परमेश्वर हुनुहुन्छ, उहाँ बाहेक कोही पनि परमेश्वर छैन। मान्छेले बनाएको धर्मबाट मुक्ति छैन। तर यसो ख्रिस्ट मान्छेले बनाएको होइन, उहाँ अलरेडी हुनुहुन्थ्यो, पृथ्वीभन्दा अगाडि नै हुनुहुन्थ्यो, सृष्टिभन्दा अगाडि हुनुहुन्थ्यो, अहिले हुनुहुन्छ, सृष्टिको अन्त्य हुँदैछ, फेरि हुनुहुन्छ। जो हुनुहुन्थ्यो, हुनुहुन्छ, हुन आउनुहुनेछ। प्रकाश 1:8 लेखेको छ। हालेलुया। त्यसले गर्दा प्रियहरू यूहन्ना 5:24 यसो भन्छ, म तपाईँलाई पढेर सुनाउन चाहन्छु। साथै म तिमीहरूलाई भन्दछु, जसले मेरो वचन सुन्छ र मलाई पठाउनु हुनेमाथि विश्वास गर्छ त्योसित अनन्त जीवन अथवा स्वर्ग छ। त्यो न्यायमा आउँदैन, नरकमा जाँदैन, तर त्यसले मृत्युदेखि अथवा मृत्युको अर्थ नरकदेखि, नरक भनेको मृत्यु पनि हो, त्यसले जीवनमा अथवा स्वर्गमा प्रवेश गरेको छ। किनभने उसले येशू ख्रिस्टको नाममा विश्वास गरेको छ। पिताले पठाएको व्यक्ति, स्वर्गबाट पठाएको व्यक्ति, मानिस जातिलाई उद्धार दिन, मुक्ति दिन, उपहारको रूपमा आएको व्यक्ति येशू हुनुहुन्छ। यसो पुल हुनुहुन्छ, यसो भर्याङ हुनुहुन्छ, यसैमा नसन्ने, यसैमा नहिँड्ने, यसैमा ग्रहण नगर्ने, यसैमा नरहने व्यक्ति पुल तर्न सक्दैन, भर्याङ तर्न सक्दैन, ऊ नरकमा पर्छ, नरकमा अलरेडी छ भनेको छ। यसो स्वर्गको पुल, स्वर्गको बाटो, स्वर्गको भिसा, स्वर्गको अधिकार व्यक्ति हुनुहुन्छ। उहाँद्वारा मात्रै, यीशु ख्रिस्टद्वारा मात्रै पिताले हरेक मानिसलाई उद्धार, मुक्ति, स्वर्ग दिन सक्नुहुन्छ, दिनुहुनेछ। आमेन। त्यसले गर्दा प्रिय मित्रहरू, यो समय म तपाईँलाई पहिलो कोरिन्थी लान चाहन्छु। 1 कोरिन्थीमा जानेछौँ हामी। प्रियहरू 1 कोरिन्थीको पुस्तकमा हामी पढ्दैछौँ। 1 कोरिन्थी 1:18बाट पढ्नेछौँ। 1 कोरिन्थी 1:18बाट, किनकि क्रुसको सन्देश नष्ट भइरहेकाहरूको निम्ति मूर्खता हो, तर हामी उद्धार पाइरहेकाहरूका निम्ति परमेश्वरको शक्ति हो। क्रुसको सन्देश, यसो ख्रिस्टको सुसमाचार, उद्धारको सुसमाचार, पाप क्षमाको सुसमाचार, प्रेम ल्याउने, शान्ति ल्याउने, विजय ल्याउने, विकास ल्याउने, प्रगति ल्याउने, एकता ल्याउने सुसमाचार यसो ख्रिस्टको सुसमाचार हो। यसो ख्रिस्टको सुसमाचार उद्धार पाइरहेकाहरूको निम्ति ईश्वरको शक्ति हो। उद्धार नपाएका, पापमा लडीबडी खेल्ने, घमण्ड र लोभले भरिएका, झुटा कुरालाई मान्नेहरूको निम्ति के हो? मूर्खता हुन्छ भनेको छ। उद्धार पाउने र यसलाई स्वीकारेको निम्ति ईश्वरको शक्ति हो। किनभने म परमेश्वरले भन्नुहुन्छ, म बुद्धिमानहरूको बुद्धि नष्ट पारेछु, शत्रुहरूको शत्रु विफल पारेछ। राखा तल बसान्दो। बुद्धिमान कहाँ छ? शास्त्रीहरू कहाँ छन्? यो युगका, यस युगका तर्क गर्नेहरू कहाँ छन्? कि परमेश्वरले संसारको बुद्धिलाई मूर्खता ल्याउनु भएन र? ओ हालेलुया। प्रियहरू, संसारमा जतिसुकै पढेको भयो भने पिएचडी, डाक्टर, साइन्स, विज्ञान, वैज्ञानिक, यस्ता ठुल्ठुलो जतिसुकै ठुलो भए तापनि, जति जाने पनि संसारको बुद्धि, संसारको ज्ञानलाई परमेश्वरले मूर्ख गर्नुभएको छ। मूर्ख पार्छ यो संसारको बुद्धि, यहाँको लागि मात्रै, मरेपछि नरक पार्छ यो बुद्धिले। तर ईश्वरीय बुद्धि, ईश्वरीय वचन, ईश्वरीय प्रकाश, ईश्वरीय विजडमले, ज्ञानले के गर्छ? हामीले यस जीवनमा पनि फाइदा गर्छ र अर्को जीवनमा पनि, स्वर्गको जीवनमा पनि फाइदा गर्छ, बचाउँछ। ईश्वरीय ज्ञान बुद्धिले बचाउने काम गर्छ। उनीहरूले संसारको बुद्धि र ज्ञानलाई ईश्वरीय ज्ञान बुद्धिसँग तुलना गर्न मिल्दैन। र ईश्वरीय बुद्धिले पनि माथि हुन्छ। त्यो बुद्धिमा जीवन दिने, बचाउने पावर हुन्छ। संसारले आफ्नै बुद्धिद्वारा, संसारले आफ्नै ज्ञान, पढाइ, धर्म, कर्म, नीति, नियमबाट परमेश्वरलाई चिन्न नसकेको हुनाले, फेल भएको हुनाले, सुकेको हुनाले, हारेको हुनाले, लडेको हुनाले, परमेश्वरको बुद्धि अनुसार, परमेश्वरको ज्ञान अनुसार, परमेश्वरको प्रकाश अनुसार हामीले प्रचार गरेका परमेश्वरको सुसमाचारको मूर्खताद्वारा नै विश्वास गरेहरूलाई बचाउन परमेश्वरले उचित ठान्नुभयो। प्रियहरू, उचित ठहराउनु भयो। त्यसकारणले हामी ख्रिस्टको लुकेको बुद्धि, रहस्यको बुद्धि, बचाउने बुद्धि, क्षमा दिने बुद्धि, खाडाबाट निकाल्ने, नरकबाट निकाल्ने, पापबाट निकाल्ने, झगडाबाट निकाल्ने, अशान्तिबाट निकाल्ने, श्रापबाट निकाल्ने बुद्धि, यसुको गुप्त बुद्धिको हामी प्रचार गर्छौँ, जो ख्रिस्ट यसुको ज्ञान नै हो। यही ज्ञानले संसार बनेको, यही ज्ञानले न्याय गर्दैछ, यही ज्ञानले मानिसलाई स्वर्ग पुर्याउँदैछ, त्यसो गर्नेहरूलाई नगर्ने नरक पनि फाल्नेछ। फरकै पर्दैन। वचन यही लेखेको छ। प्रियहरू, मित्रहरू, त्यस कारणले हामी हाम्रो कुरा भन्दैनौँ, तर परमप्रभु सृष्टिकर्ता एलोहिम, ब्रह्माण्डका सृष्टिकर्ता, महान इन्जिनियरको बारे बताउँछु। यसो हुनुहुन्छ, उहाँमा हरेक मान्छेको जीवन छ, बचाउने नबचाउने,
चाबी हो वापस। त्यस कारणले बचाउने कर्तालाई मान्यो भने, स्वीकार्यो भने, त्यो ज्ञानमा आयो भने मात्रै उद्धार हुनेछ। हालेलुया। मित्रहरू, म तपाईँलाई भन्न चाहन्छु यो समय 1 कोरिन्थी 15:14 जानेछौँ। यसो लेखिएको छ, यदि ख्रीष्ट येशू मृतकबाट पुनर्जीवित पारिनु भएको होइन भने त हाम्रो प्रचार व्यर्थ हुन्छ र तिमीहरूको विश्वास व्यर्थ हुन्छ। आमेन। प्रिय मित्रहरू, येशू ख्रीष्ट मृतकबाट यस संसारमा आउनुभयो। भविष्यवाणी धेरै भविष्यवाणी गर्दै विगतमा गरेको थियो। संसारमा आउनुभयो, मानिसको पाप अधर्म मिट्नलाई टाँगेर बलि हुनुभयो, मारिनुभयो, रगत बगाउनुभयो। बोकाको साँडेको रगतले पशुको मान्छे पाप हुँदैन। मान्छेको पाप मिट्नलाई मान्छे मर्नुपर्छ। कसले मानिस पापी पृथ्वीमा त्यसले धर्म व्यक्ति येशू ख्रीष्ट परमेश्वरको पुत्र संसारमा पिताले पठाउनुभयो, आउनुभयो, मान्छेका सारा पाप बोकेर मर्नुभयो, बलिदान दिनुभयो, रगत बगाउनुभयो, गाडिनुभयो र मरेको 3 दिनपछि जीवित हुनुभयो, बौरी उठ्नुभयो, मृत्युलाई जित्नुभयो, श्रापलाई जित्नुभयो, समस्या जित्नुभयो र अनि स्वर्ग जानुभयो, चलिनुभयो, पिताको दाहिनेपट्टि अहिले हुनुहुन्छ र फेरि न्याय गर्न आउनुहुन्छ। जसले ईश्वरलाई विश्वास गर्छ त्यो येशू ख्रीष्ट चाहिँ मृत्युबाट, अरू कुनै ईश्वर धर्म जस्तो होइन। उहाँ येशू ख्रीष्ट मृत्युबाट पनि उठ्नुभयो, बौरी उठ्नु, मृत्युलाई पनि जित्नुभयो। कुनै ईश्वरहरूले धर्महरूले मृत्यु जितेको कुरा मैले धर्मशास्त्रमा भेटाइनँ। मैले धेरै धर्मशास्त्रको किताब पढेँ, सबै पढेको छु प्रायः। कुनै धर्मशास्त्रमा ईश्वरमा भेटेँ, सबै भगवान्हरू आएर मरेर गए, सबै धर्मका गुरु मरेर गए, येशू मरेर जीवित हुनुभयो, लिएर आउनुभयो, आउँछ भन्नुहुन्थ्यो, उठेर आउनुभयो, जित्नुभयो, अनि स्वर्ग जानुभयो, अहिले हुनुहुन्छ। त्यस कारणले येशू ख्रीष्ट मृत्युबाट पुनरुत्थान हुनुभएको छ, जीवित हुनुहुन्छ। त्यस कारणले हामीले जीवित ईश्वरलाई मान्नुपर्छ, मरेकालाई होइन, सत्यतालाई मान्नुपर्छ, असत्यतालाई होइन। येशू जीवित हुनुहुन्छ, मृत्युबाट बौरी उठ्नुभएको छ। त्यस कारणले हामी बौरी उठ्ने येशूलाई, मृत्युबाट विजय हुनेलाई त्यसै गर्दा पनि हामी भविष्यमा त्यस्तै हुन्छौँ। हामी शरीरमा मरे पनि आत्मामा हामी मर्दैनौँ, आत्मा जीवन स्वर्गमा जानेछ। आमेन, अमर हुनेछ। त्यसले गर्दा प्रिय मित्रहरू, म तपाईँलाई भन्न चाहन्छु 1 कोरिन्थी 15:54, जब विनाशीले अविनाशी र मरणशीलले अमरत्व धारण गर्छ तब लेखिएको त्यो वचन पुरा हुनेछ, मृत्यु विजय निलिएको छ, मृत्यु विजयमा निलिएको छ। यसैले मृत्युलाई विजय निल्नु भएको छ। ए मृत्यु तेरो विजय कहाँ? ए मृत्यु तेरो खेल कहाँ? मृत्युको खेल पाप हो, पाप शक्ति व्यवस्था हो। तर परमेश्वर धन्यवाद होस्, जसले हामीलाई हाम्रा प्रभु येशू ख्रीष्टद्वारा विजय दिनुहुन्छ। आमेन। दोस्रो मृत्युबाट, पहिलो मृत्यु आएको शरीर मृत्यु आजभोलि पाप गऱ्यो, मृत्यु आयो होइन, पहिला मृत्यु थिएन, अनगायताले मृत्यु ल्यायो। तर पनि पहिलो मृत्यु शरीरमा हामी मर्छौँ, 70 80 बात 100 बात 20 बात लान्। तर मृत्यु शरीरमा शरीर हिब्रू 9:27 भन्छ, शरीर जन्म छ, मृत्यु छ र इन्साफ निश्चित छ। इन्साफ चाहिँ येशू ख्रीष्टले गर्नुहुन्छ, ब्रह्माण्डका महाराजाले। त्यो दिनमा येशूले त्यो मृत्युलाई जित्नु भएको छ। अरू कुनै ईश्वर जितेको पनि भेटाइन शास्त्रमा। मरेपछि आउँछु नि भन्ने छैन, म त यसो आउँछु भन्नुभएको छ। मरेर पनि आउँछु, उठ्नुभयो, उसको जित्नुभयो, अनि फेरि उहाँ फेरि आउँदै हुनुहुन्छ संसारको न्याय गर्न, पृथ्वीमा आउँदै हुनुहुन्छ। संसार जगतको बादशाह, उद्धारकर्ता, मुक्तिदाता, सृष्टिकर्ता, सारा ब्रह्माण्डको अधिकार हुन्छ। स्वर्गमा भएका शक्तिहरू, पृथ्वीका शक्तिहरू, पृथ्वी मुनिका सारा सृष्टि शक्तिहरू यसोको हुना टेक्नुपर्छ। यस पिताको महिमाको निम्ति यसोलाई प्रभु भनेर स्वीकार भनेर फिलिपी 2:9-11 लेखेको छ। फेरि न्याय गर्न आउनुहुन्छ प्रियहरू। अनि मृत्यु चाहिँ मृत्युको खेल के हो? पाप हो। पापको शक्ति व्यवस्थालाई अहिले जित्नुभयो, मृत्युलाई जित्नुभयो। अनि परमेश्वर धन्यवाद होस्, जसले हामीलाई येशू ख्रीष्टले हामीलाई हाम्रो प्रभु येशू ख्रीष्टद्वारा यसोले हामीलाई के गर्नुहुन्छ? मृत्युमाथि, दोस्रो मृत्युमाथि, श्रापमाथि, पापमाथि, शत्रुहरूमाथि, डरमाथि, समस्यामाथि विजय दिनुहुन्छ। यदि विश्वास गऱ्यो भने मात्रै, यदि उहाँको वचनलाई स्वीकार गऱ्यो भने मात्रै, यदि उहाँलाई प्रभु बनायो भने मात्रै हो। सबैलाई होइन फेरि याद राख्नु होला नि। हालेलुया, शर्त छ। हालेलुया। येशू सबैका राजा, सबैका प्रभु, सबैका सृष्टिकर्ता, सबैका परमेश्वर हुनुहुन्छ। सबैलाई वचन आउनुभएको हो। तर के सबैले स्वीकार गर्छ? सबैले विश्वास गर्छ? सबैले मान्छ उहाँलाई? प्रश्न गर्छ। मान्यो भने, स्वीकार गरे भने, मलाई ग्रहण गरे भने, मलाई आदर गऱ्यो भने मात्रै निश्चय हुँदछ। किनभने उहाँले चाहिँ त्यो हामीलाई जीवन दिन आउनुभएको मुक्ति उद्धार सित्तैमा हो। र कसैले मूल्य तिरेको छ, तिरेर पाइँदैन। मूल्य यसो तिर्नुभएको छ, रगत बगाएर। अहिले विश्वास गर्छ यसोको बलिदान मृत्युद्वारा, यसो पुनरुत्थानद्वारा आएको शक्तिद्वारा हामीलाई जीवन स्वर्गमा जीवन मिल्नेछ। आमेन। त्यसले गर्दा प्रियहरू, परमेश्वरलाई महिमा भएको होस्। यो समय मैले तपाईँलाई धेरै कुरा भनेको छु, परमेश्वरले आशीष दिउन्। र विशेष गरी पहिलो यूहन्ना 5:4 मलाई पढ्न मन लागिरहेको छ। आउनु प्रियहरू पदलाई पनि पढ्नेछौँ। यसरी भनेको छ, संसारमाथि विजय हुने को? नि त्यसरी लेखेको छ, संसारमाथि विजय हुने को भनेको छ। अनि किनकि परमेश्वरबाट जन्मिएको हरेकले संसारमाथि
विजय प्राप्त गर्छ, संसार जिते विजय आफ्नो विश्वास हो। त्यसमाथि संसारमाथि विजय प्राप्त गर्ने को? त्यही हो जसले यीशु ख्रीष्ट परमेश्वरका पुत्र हुनुहुन्छ भने विश्वास गर्छ। प्रिय हालेलुया, शङ्का गर्दैन, विश्वास गर्छ विजयबाट, स्वीकार मुखले पनि भने त्यसले संसारबाट विजय परमेश्वरबाट जन्मिएको भनेको, ग्रहण गरेको, नयाँ जन्म पाएको भनेको यहाँ शरीर जन्म भनेको होइन। शरीर जन्म मतलब जन्मले स्वर्ग पुग्दैन, आफ्नो जन्म हुनुपर्छ, यीशुबाट जन्मिनुपर्छ। यसोलाई ग्रहण गर्ने व्यक्ति अथवा स्वीकार गर्ने व्यक्तिले नयाँ जन्म पाउँछ स्वर्गमा। यो परमेश्वरबाट जन्मिएको, ग्रहण गरेको मुक्ति पाएको व्यक्तिले संसारमाथि विजय गर्छ। संसार भनेको संसार, शरीर, शैतान, यता दुष्ट आत्माहरू, शरीरका अभिलाषका पापहरू, उनीहरूको सङ्घर्षमाथि के गर्छ? विजय गर्छ। र दोस्रो मृत्यु, नरकबाट पनि विजय गर्छ। शरीरमा मरे पनि आत्मा मर्दैन, अनन्त धाममा स्वर्गमा अनन्त संसार रहनेछ, अमर रहनेछ, सुखमा जानेछ। आत्मा कहिले पनि बुढो हुँदैन, आत्मा जवान हुन्छ, शरीर पनि मात्रै बुढो हुने हो। त्यसले यीशु ख्रीष्टलाई विश्वास गरे हरेक व्यक्ति स्वर्गदूत जस्तै हुनु, मर्कुस 12 भने अनुसार स्वर्गदूत जस्तै हुनेछ, ईश्वरको राज्यमा रहनेछ र आनन्दमा रहनेछ, ईश्वर रहनेछ र उहाँलाई महिमा दिनेछ। प्रियहरू, मैले अघि पनि भने पहिलो योहन्ना 5:24 लेखेको छ है। पहिलो योहन्ना 5:12 लेखेको छ, जोसँग परमेश्वरका पुत्र येशू हुनुहुन्छ त्यसको के छ? जीवन छ। जोसँग परमेश्वरका पुत्र येशू हुनुहुन्न त्यसको जीवन छैन। के तपाईँमा जीवन पाउन चाहन्छौँ? अनन्त जीवन, स्वर्गमा चाहन्छ, संसारमा सुख शान्ति जीवन चाहन्छौँ? त्यसो भने तपाईँले यीशु ख्रीष्टलाई विश्वास गर्नुहोस्, यसलाई ग्रहण गर्नुहोस्। तपाईँ जहाँ हुनुभयो भने प्रिय मित्रहरू, तपाईँ देश विदेश जहाँ भए तपाईँ नजिकमा कुनै नजिक ठाउँमा नजिक मण्डली खोज्नु, नजिक एरियामा तपाईँ भएको ठाउँ मण्डली खोज्नुहोस्, संसार मण्डलीमा जानुहोस्, तुरन्त परमेश्वरलाई मान्ने, वचन सास सिकाउने, सत्य कुरा सिकाउने मण्डली जानुहोस् र परमेश्वर विश्वास गर्नुहोस् र ग्रहण गर्नुहोस् र जीवन सम्झनुहोस् र परमेश्वरले दिएको जीवनमा नयाँ काम गर्नुहुनेछ, उद्धार दिनुहुनेछ, मुक्ति, क्षमा अनि अरू थुप्रै आशीर्वादहरू ल्याउनुहुनेछ, तपाईँलाई छक्क पार्नुहुनेछ। आमेन। गड लभ्स यु, वी लभ यु, वी प्रे फर यु, गड ब्लेस यु। तपाईँले तपाईँ आउनु चाहिँ पालन गर्नु। पिता धन्यवाद दिन्छु जसले भिडियो हेर्नुभएको छ, तपाईँको छोराछोरी हरेकलाई आशिष दिनुहोस्, उद्धार मुक्ति पाउनुभएको छैन उहाँले मुक्ति उद्धार पाउनुभएको होस्, हृदयसम्म खोल्दैन बुझाउन सिकाउनुहोस्, कसलाई गर्न सक्नुभएको छ। जसले उद्धार पाइसक्नु भएको छ उहाँलाई प्रशस्त अझै आत्मिक रूपमा ज्ञान वृद्धि अनुग्रह बढाउनुहोस्, उहाँहरूलाई आशिष दिनुहोस्, उहाँद्वारा अरू धेरै हजारौँ लाखौँ मान्छे उद्धार मुक्ति पाएको छ। धन्यवाद, आशिष पाउँछ यीशुको नाममा। आमेन। धन्यवाद। प्रिय मित्रहरू, यो भिडियो हेर्नुभएको लागि अन्त्यसम्म धन्यवाद। कस्तो लाग्छ कमेन्ट पर केही कमेन्ट छ भने प्रार्थना विषय पछि भने कमेन्ट सेक्सनमा लेखेर पठाउनु होला, प्रार्थना विषय पठाइदिनु होला। र तपाईँलाई यो भिडियो हेरेर आशिष मिलेको छ, उत्साह मिलेको छ भने प्रियहरू भन्न चाहन्छु, कृपया सब्सक्राइब गरिदिनु होला। अनि बेलुका दबाइकन हामीसँग पार्टनरसिप हातेमालो साझेदारी गर्नु होला भने विनम्र अनुरोध गर्दै बिदा हुन चाहन्छु। जय मसी, नमस्ते, गड ब्लेस यु, थ्याङ्क यू।